सुन्दर पर्यटकीय क्षेत्र, समथर भूबनोट, उत्तिकै सुन्दर मानव बस्ती, समृद्धिको आधारमा कृषि, स्थानीय सरकारको लक्ष्यमा समुन्नति, सुशासन र प्रविधिको अभ्यासमा सफल, योजना तर्जुमामा अब्बल, यो शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थलको रूपमा प्रख्यात लुम्बिनी प्रदेशमा पर्ने प्रतापपुर गाउँपालिका हो। चुरे पहाडको पश्चिम दक्षिण क्षेत्र परासी खण्डको समथर भूभागमा रहेको नवलपरासी बर्दघाट सुस्ता पश्चिमको प्रतापपुर गाउँपालिका संघीयतापछि वर्तमान जनप्रतिनिधिको नेतृत्वमा समृद्धिको यात्रामा अग्रसर स्थानीय तह हो। दीर्घकालीन सोच र पञ्चवर्षीय योजना तर्जुमा गरेर काम सुरु गरेका प्रतापपुरका जनप्रतिनिधिले दोस्रो वर्षसम्म संघीयताको जगमा टेकेर रचनात्मक कामको थालनी गरेका छन्। 9 वडा रहेको प्रतापपुरका सबै टोल बस्तीमा समानुपातिक विकासको नीति लागू गरिएको छ। ऊर्जाशील यहाँका जनप्रतिनिधि जनताका बीचमा गरेका चुनावी वाचा पूरा गर्दै पालिकालाई सुविधा सम्पन्न बनाउन लागि परेका छन्। 18-19 महिनामा हामीले जुन जनताका बिचमा निर्वाचनका बेलामा जुन बाचाहरू गरेका थियौँ, हामीलाई निर्वाचित गरिसकेपछि हामीले यो कामहरू गर्छौँ भन्ने जुन लिखित प्रतिबद्धता हामीले जनता समक्ष राखेका थियौँ, त्यसअनुसारका तमाम कामहरू हामीले सुरुवात गरेका छौँ। र त्यो सुरुवात गरिरहँदा निश्चय पनि नयाँ काम सुरुवात गर्नुभयो भने केही बाधा व्यवधानहरू हुन्छन्, ती बाधा व्यवधानहरू चिचोल्दै हामी अगाडि बढाएका छौँ। प्रतापपुरमा पूर्वाधार विकासले गति लिएको छ। पालिकाभित्रका साना ठुला सडक स्तर उन्नति गरिएको छ। टोल बस्तीमा पुग्ने गरी कृषि सडकहरू विस्तार भएका छन्। बिट्ठादेखि बर्दघाटसम्मको सडक निर्माण गरिएको छ। झुल्नीपुर बैरिया बेलाटारी अठलैया सडक निर्माण र स्तरोन्नति गरिएपछि स्थानीयलाई आवत जावत र सामान ढुवानीमा निकै सहज भएको छ। पहिले बहुत समस्या रहे, बहुत हिला रहल, खल्टा खुल्टी बहुत, ठेङ्गुना भर भाँस रहल, हिलके जात रहली जाए, आवत रहली जाए, अब पक्की हो गेल बा, मनो अब सुविधा हो गेल बा, बढ़िया आवे जाए के। अहिले त सुधार भएछ, त रोड त्यो बाइक त्यो साइकलहरू कुदै छैन, त्यस्तो आरामले गइरहेछ, समतल भइसकेछ। पहिला त खाल्टा खुल्टा थियो, ट्र्याक्टर लिएर जाँदा पनि पल्टिने, मेरो त आफ्नै ट्र्याक्टर पल्टे थियो, अरूलाई के भन्ने। पहिला एकदम हामीलाई बर्सातमा चाहिँ हिँडडुल गर्न एकदम गाह्रो हुन्थ्यो, अहिले त यो ढलान हुँदाखेरि हामीलाई हिँडडुल गर्न एकदम सजिलो भएछ। प्रतापपुरमा पालिकाभित्र चक्रपथ बनिरहेको छ। 9 वडालाई जोडेर गाउँलाई रिङरोडभित्र पार्ने गरी करिब 30 किलोमिटरको सडक निर्माणको काम अघि बढाइएको छ। पालिकालाई रिङरोड बनाउने यो नेपालकै नौलो र महत्त्वपूर्ण योजना मानिएको छ। 1 वार्डको भिट्टादेखि जोडेर भिट्टा, कजडैया, अमावा, बरगदवा, ठुलो खरेटवा, पर्सा, दरखासे, ठकुरापुर, जगन्नाथपुर हुँदै हामी बसैया, बसैयाबाट बैदोली, बेथानी बैदोली हुँदै गुठी पर्सोनी, गुठी पर्सोनीबाट हामी अठलै डिबनी बैरिया अठलै हुँदै हामी बेलाटारी हाम्रो यो प्रशासकीय भवन बनिरहेको ठाउँमा ल्याएर रिङ रोड को कन्सेप्ट अगाडि बढाएका छौँ। यसरी हामीले यो लगभग 29.6 किलोमिटरको रिङ रोडको कन्सेप्ट अगाडि बढाइरहँदा यसमा थुप्रै चुनौतीहरू छन् हामीलाई। ती चुनौतीहरूलाई पनि हामी विशेषत त्यसलाई अवसरकै रूपमा प्रयोग गरेर हामीले अगाडि बढाएछौँ। मलाई लाग्छ यही मेरै कार्यकालभित्र यसमा अधिकांश कामहरू हामी गर्छौँ। पालिकाको प्रशासनिक भवन र वडाहरूमा वडा कार्यालयका भवनहरू निर्माणाधीन अवस्थामा छन्। वडा नम्बर 7 सार्वजनिक जग्गा संरक्षण गरेर सदुपयोग गर्दै सामुदायिक भवन बनाइएको छ। अन्य वडाहरूमा समेत सामुदायिक संरचनाहरू बनिरहेका छन्। कृषि उत्पादनका हिसाबले प्रतापपुर गाउँपालिकामा प्रचुर सम्भावना छ। यहाँको समृद्धिको आधार कृषि र पशुपालन हो।
96% कृषि उर्वर भूमि रहेको यो पालिकाका 83% किसान कृषि पेसामा आबद्ध छन्। चिम्टाइलो माटो भएको प्रतापपुरमा उखु धान गहुँसहित दलहन र तेलहनको अतिरिक्त तरकारी खेती हुन्छ। विशेष गरी उखु र केरा खेतीमा किसानको आकर्षण बढेको छ। किसानलाई आर्थिक तथा प्राविधिक सहयोग, उत्पादनका आधारमा अनुदान, मल, बिउ बिजन वर्षेनी सहयोग गर्दै आएको प्रतापपुरले कृषि विद्युतीकरण प्रणाली अन्तर्गत बिजुलीबाट सिंचाइ गर्न थालेको छ। किसानको लगत घटाउने, उत्पादन बढाउने र कृषि मार्फत नै नागरिकलाई आत्मनिर्भर बनाउने योजनाका साथ स्थानीय सरकारले काम गरिरहेको छ। गाउँपालिकाले माटो परीक्षण प्रयोगशाला नै स्थापना गरेर पालिकाभित्र कहाँ के फल्छ त्यहाँ त्यही खेती गर्न किसानलाई प्रोत्साहन गरिरहेको छ। किसानको खेतबारीमा उत्पादन भएको कृषि उपजको ब्रान्डिङ र बजारीकरणको काम पनि स्थानीय सरकारले गर्दै आएको छ। वडा नम्बर 1 चिस्यान केन्द्र निर्माणाधीन अवस्थामा छ। स्थानीय सरकारको दरबिलो साथ पाएपछि यहाँका किसानले कृषिबाटै मनग्य आमदानी गर्न थालेका छन्। खेती किसान मोटर मिलाता बिउ बिजन मिलाता वडासे त अभिनव सब चिजको व्यवस्था लागेल। अभिनव इन्जन फिन्जन सब मिलाता। यहाँ 83% किसानहरू पूर्णत कृषि पेसामै आधारित रहेको अवस्था पनि छ। हामीले धेरै थोक यो गरौँ त्यो गरौँ भनेर गरिरहँदा हामीले केही गर्न सक्दैनौँ। हामीले एउटा सिधा सिधा लक्ष्य के ल्याएको छौँ भने हाम्रो किसानको उत्पादन लागत प्रोडक्सन अफ कस्ट कसरी घटाउन सक्छौँ, त्यो घटाउनलाई हामीले के गर्न सक्छौँ भन्ने कुरा एउटा प्लान गरेका छौँ। जस अन्तर्गत हामीलाई चाहिने किसानहरूलाई चाहिने समयमा मल, खाद, बिउ बिजन, सिँचाइ, पोल तार र ट्रान्सफर्मर लगायतको व्यवस्थापन गरेर विद्युतीय सिँचाइका माध्यमबाट सिँचाइ गर्न सक्यौँ भने धेरै हामीले प्रोडक्सन अफ कस्ट घटाउन सक्छौँ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। प्रतापपुरमा 31 सामुदायिक र धार्मिक तथा 23 संस्थागत विद्यालय सञ्चालनमा छन्। सामुदायिक विद्यालयको शैक्षिक विकास र गुणस्तर सुधारका लागि योजनाबद्ध काम भइरहेको छ। पूर्वाधार निर्माण, शैक्षिक जनशक्ति व्यवस्थापन, छात्रवृत्ति तथा दिवा खाजाको न्यायोचित वितरणमा जोड दिइएको छ। त्रिभुवन माविलाई नमुना विद्यालयका रूपमा विकास गरिएको छ। आदर्श उमावि लगायतका सामुदायिक विद्यालयमा जनप्रतिनिधिकै पहलमा खानेपानी सहितका आधारभूत आवश्यकताहरू पूरा गरिएको छ। विगतमा शिक्षा क्षेत्रमा अनेकन समस्या थिए। जनप्रतिनिधिले समस्या पहिचान गर्दै समाधानका उपाय अवलम्बन गरेपछि अहिले प्रतापपुरको शैक्षिक उपलब्धि निकै बढेको छ। समग्र प्रतापपुर गाउँपालिकामा भए गरेका जुन 31 विद्यालयहरू छन् त्यसको लागि जनशक्ति अभाव छ। त्यसको परिपूर्तिको लागि अध्यक्ष सचिव बेरोजगार कार्यक्रम वा गाउँपालिका को अनुदान कोटाबाट पनि अध्यक्षज्यूले व्यवस्थापन गर्नुभएको छ। लगभग 1 कम्प्लिट र अब यो दोस्रो वर्षको आर्थिक वर्ष चलिरहेको अवस्थामा प्रतापपुर गाउँपालिकाले शिक्षा क्षेत्रमा अध्यक्ष शैक्षिक बेरोजगार कार्यक्रमहरू पनि सञ्चालन गरेको पाएको छु। अहिले उहाँहरू आएदेखिबाट हामीलाई सपोर्टै भएको छ। उहाँहरूले बेला बेलामा हामीलाई आश्वासन पनि दिनुभएको छ, केही वर्षसम्म काम पनि गर्नुभएको छ उहाँहरूले सक्ने कामहरू, अनि विद्यालयमा अनुगमन गर्ने समय समयमा सल्लाह सुझाव दिने कामहरू पनि भएको छ। अनि गाउँपालिकाकै पहलमा चाहिँ नि हाम्रो अब खानेपानी पनि निर्माण भएको छ। बिल्डिङहरूको लागि पनि उहाँहरूले प्रयास गरेर आफै टेन्डर गरेर सबै कुराहरू मिलाइदिनु भएको छ र सक्दो सहयोग गर्छु भनेर आश्वासन पनि दिनुभएको छ। स्थानीय सरकारबाट सर सहयोग, जस्तै टोयलेट हाम्रो अलिकता दृढ अवस्थामा थियो, आएर उहाँहरू निरीक्षण गर्नुभयो। निरीक्षण गरेर हामीलाई बजेट दिनुभयो र हामी टाइल साइल टङ्की जम्मै व्यवस्था उहाँ गराइदिनु भयो। एउटा धारा पनि थिएन सर यहाँ त्यतातिर पूर्वपट्टि, त्यो धाराको पनि उहाँले व्यवस्था मिलाइदिनु भएको छ। अहिले त वार्डले तपाईँ देख्नु भएको छ, वार्डबाट यो माटो फिलिङ थिएन पहिला, अहिले माटो फिलिङ पनि भएको छ। लास्ट इयर यसलाई भयो यतापट्टि उत्तरतिरको ग्राउन्डको उत्तरतर्फको, अनि अहिले यो दक्षिणतिर जुन छ यो व्हाइट ऊ देखिया छ त्यसलाई भयो। सँगसँगै यो अगाडि उभिएको यो साइकल स्ट्यान्ड, मोटरसाइकल स्ट्यान्ड पनि भएको छ। अब मर्निङ सो द डे अब आशा छ, अब पछाडिका दिनहरूमा अझै यो भोल्युम चाहिँ बढ्नेछ। जुन अवस्था अहिले शिक्षाको छ त्यो शिक्षाको अवस्थामा निजी विद्यालयहरू, संस्थागत विद्यालयहरू र हाम्रो सामुदायिक विद्यालयको तुलनामा हामी कहाँ छौँ भन्ने कुरा हामी आकलन गऱ्यौँ र त्यो आकलनमा हाम्रो के एउटा लक्ष्य निर्धारण गऱ्यौँ भने संस्थागत विद्यालयहरूमा भइरहेको जुन पढाइ छ त्यसको तुलनामा हाम्रो
सामुदायिक विद्यालयमा पनि पढाइ भयो भने त्यसलाई हामीले सहजतापूर्वक लिने अवस्था हुन्छ। त्यस कारणले हामीले धेरै ठुलो अपेक्षा भन्दा नि हाम्रो जुरिडिक्सनबाट हुने भौतिक पूर्व निर्माणका कामहरू, शैक्षिक जनशक्ति व्यवस्थापनका कामहरू पालिकाले गरिदिएको छ र त्यो बाँकी रहेका कामहरू पनि हामी क्रमशः गर्दैछौँ। गुणस्तरीय स्वास्थ्य सेवाको खाँचो र सचेतनाको कमीले रोग पालेर बस्नुपर्ने बाध्यतामा रहेका यहाँका स्थानीयलाई आधारभूत स्वास्थ्य सेवाको सुनिश्चितता गरिएको छ। 9 स्वास्थ्य संस्था मार्फत चेक जाँच तथा उपचार सेवा प्रवाह भइरहेको छ। सुरक्षित सुत्केरीका लागि 4 बर्थिङ सेन्टर सञ्चालनमा छन्। प्रसूति गृह मार्फत सुरक्षित सुत्केरी सेवा लिन थालेपछि मातृ शिशु मृत्यु दर घटेको छ। पालिकाले नागरिकलाई एम्बुलेन्स सेवा दिइरहेको छ। सुत्केरीलाई स्वास्थ्य संस्था लैजान निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइएको छ भने जनशक्ति व्यवस्थापन र औषधिको उपलब्धतालाई सुधार गरिएको छ। उहाँ यसरी एम्बुलेन्स लाउनु भयो, यो चाहिँ धेरै नै राम्रो काम भयो र सबभन्दा मुख्य कुरा हाम्रो यो जुन ई प्रका थियो बेलाटारी तपाईँको यो पहिला ई प्रका इलाका प्रशासन कार्यालय एउटा सानो भवन जस्तै थियो, त्यो निर्माण गराउनु भयो। अनि अर्को ठुलो कुरा के हो भने जुन हाम्रो प्रतापपुर गाउँपालिकाको भवन छ अहिले निर्माण भइरहेछ, तर पहिला चाहिँ सबभन्दा धेरै भनेको अब भाडामा जुन भनौँ नि पालिकाको भाडाको पैसा धेरै मिनिमम उहाँले एकचोटि इन्टरभ्यूमा आफ्नो भन्नुभएको थियो 2 लाख जति हामी महिना तिर्ने गर्छौँ, त्यो पैसालाई मैले कसरी बचाउने कसरी नियन्त्रण गर्ने उनी सोचमा लाएर एउटा भवन निर्माण गराउनु भएको छ। पालिकामा 1500 अस्पताल निर्माणाधीन अवस्थामा छ। वडा नम्बर 6 आयुर्वेद भवन र वडा नम्बर 1, 3, र 7 स्वास्थ्यका सुविधा सम्पन्न भवन निर्माण भइरहेको छ। प्रतापपुर गाउँपालिकाले आफ्नै स्रोत साधन जुटाएर विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ, जसको लागि प्रतापपुर गाउँपालिकाले देखेको यहाँ पोषणको क्षेत्रमा होस् या सुरक्षित मातृत्वको क्षेत्रमा होस् या आफ्नो ज्येष्ठ नागरिकदेखि लिएर आफ्नो यहाँनिर 54,000 जनसङ्ख्यालाई समेटेर औषधि उपलब्ध गराउने क्षेत्रमा होस् अथवा बालबालिकाको क्षेत्रमा होस्, यो सबै क्षेत्रको हिसाब गर्दाखेरि उहाँहरूले यथेष्ट बजेट विनियोजन गरेर विभिन्न कार्यक्रमहरू अस्पताल मार्फत, स्वास्थ्य संस्था मार्फत र अन्य बर्थिङ सेन्टर मार्फत, हाम्रो महिला स्वास्थ्य स्वयंसेविका मार्फत चाहिँ सञ्चालन गरेको देखिन्छ। हामीलाई अब आवश्यक पर्ने आर्थिक सहयोगहरू वडाबाट होस् या गाउँपालिकाबाट होस् त्यो सबै मिलाउने काम उहाँले गरिराख्नु भएकै छ, प्लस कर्मचारीहरू पनि व्यवस्थापनको लागि विशेष भूमिका उहाँको छ र सेवा गराइहरूलाई कुनै पनि किसिमको समस्या नहोस् त्यसको लागि उहाँले सधैँ आफैले अब हेल्प पोस्टमा हप्तामा 3-4 त्यो कम्तीमा आइराख्नुहुन्छ। गाउँपालिकाबाट हामीलाई आवश्यक समस्या जस्तै हामीले अब यो अहिले गुठी सूर्यप्रकाश स्वास्थ्यलाई पनि गत साउनदेखि हामीले यो डेलिभरी पनि हाम्रो यहाँबाट हुन्छ, बर्थिङ सेन्टर हो र यसमा गाउँपालिकाको सहयोगबाट नै यो सञ्चालन भयो। यहाँका जनताहरूलाई कसरी सहज स्वास्थ्य सेवा पुर्याउन सकिन्छ त्यसको लागि अस्ति मात्रै हामीले 2 एम्बुलेन्सको व्यवस्थापन गरेका छौँ भने आफ्नो पालिकाभित्र रहेका सुत्केरी महिलाहरूलाई हामीले त्यो हाम्रो स्वास्थ्य संस्थासम्म बर्थिङ सेन्टरसम्म हामी 4 बर्थिङ सेन्टर सञ्चालन गरेका छौँ, ती बर्थिङ सेन्टरहरूसम्म जान हामीले आवत जावतमा पनि एम्बुलेन्स फ्री लगायतका व्यवस्थाहरू गरेर अगाडि बढेका छौँ। प्रतापपुर भूगोल र जनसङ्ख्याका हिसाबले यो जिल्लाकै सबैभन्दा ठुलो पालिका हो। यहाँ विभिन्न जात जाति भाषाभाषी र धर्मावलम्बीको मिश्रित बसोबास छ। सबैको आफ्नै रीतिरिवाज र संस्कार संस्कृति छ। धार्मिक एवं ऐतिहासिक भूमि प्रतापपुरमा पर्यटनको प्रचुर सम्भावना छ। बाहुनगढी मन्दिर, बिपीको शालिक, शिव मन्दिर, कोटहीमाई मन्दिर, राम जानकी मन्दिर लगायत यहाँ थुप्रै पर्यटकीय गन्तव्य छन्। पर्यटकीय क्षेत्रको विकास र प्रचार गरेर पर्यटन मार्फत समृद्धिको अभियान चलाउने पालिकाको योजना छ।
धार्मिक र पर्यटकीय हिसाबले हामीसँग दुईवटा स्पटहरू रहेको छ हामीले अध्ययन गर्दा. एउटा हाम्रो एक नम्बर वार्ड एक र तिनमा टाँसिएको बाहुनगढी मन्दिर छ भने यता आठ नम्बरमा रहेको चोर्निया घोल भन्ने छ. त्यसलाई व्यवस्थित गर्न सकियो भने हामीले यहाँ पर्यटकलाई तान्न सक्ने अवस्था छ र त्यसको लागि हामीले एउटा कार्ययोजना बनाइरहेका छौँ. कार्ययोजना हाम्रो पालिकाकै मात्रै आन्तरिक स्रोतले नभ्याउने भएको नाताले हामीले अन्य लाइनिङ एजेन्सीहरूसँग पनि समन्वय गरिरहेका छौँ. त्यसलाई पर्यटकीय क्षेत्रमा विस्तार गरेर अगाडि बढ्छौँ र निश्चय पनि यहाँ पर्यटनको सम्भावनालाई हामीले अगाडि बढाउन सक्यौँ भने यहाँको हाम्रो आन्तरिक स्रोत पनि बढाउन सक्छौँ. यहाँ लक्षित वर्ग विशेष कार्यक्रम सञ्चालनमा छन्. बेरोजगारी समस्या समाधान गर्न सिपमूलक कार्यक्रमलाई प्राथमिकता दिएको छ. वार्षिक सयौँ स्थानीयलाई सिप सिकाउने र व्यावसायिक बनाएर आत्मनिर्भर बनाउने गरी काम भइरहेको छ. माछा पालन र सिलाइ कटाई तालिम लिएर स्थानीयहरू व्यावसायिक बन्न थालेका छन्. तथ्याङ्क अनुसार प्रतापपुरका 3100 युवा रोजगारीका लागि विदेशिएका छन्. गाउँमै रोजगारीको अवसर सिर्जना गरेर युवालाई स्वरोजगार बनाउने पालिकाको योजना छ. गरिब विपन्न तथा पिछडिएको समुदायमा सचेतना र जागरणका कार्यक्रम सञ्चालन गरेर त्यो समुदायलाई मूलधारमा ल्याउने अभियान थालिएको छ. अम्माले के जे सिखले बा अम्माले आफन कपडा भिसिए त गरिब अवस्था बासिए त दु पैसा कमाता ओकर चलते माला अपन बाल बच्चाके पढावता आ दोस्रोक भी सिखा दवाता त उसे दु पैसा आवता त मान लिया आगे बढाता. अहिलेको वर्ष पहिलाको वर्षमा पनि आएको थियो कुसन बनाउने सिलाइ कटाई अरू चाहिँ त्यही हो सिपमूलक कार्यक्रम. हामीले विभिन्न क्षेत्रहरूका महत्त्व चाहे त्यो खेलकुदको क्षेत्र होस् या अन्य सम्भावनाका क्षेत्रहरू जति छन् ती सब क्षेत्रहरूमा हामीले युवाहरूलाई प्रपोसन गर्नुपर्छ, उहाँहरूले ल्याउनुपर्छ र विशेष त शिक्षालाई अलिकति व्यवसायीकरण गर्न सक्यौँ, शिक्षालाई अलिकति व्यवसायीकरण गर्न सक्यौँ भने मात्रै हामीले युवाहरूलाई हाम्रो युवाहरूलाई गर्न सक्छौँ भन्ने कार्ययोजना बनाएर हामी अगाडि बढिरहेका छौँ. पालिकाभित्रका विभिन्न स्थानमा छठघाट र तटबन्ध निर्माण गरिएको छ. नागरिकलाई स्वस्थ बनाउन विभिन्न ठाउँमा व्यायामशाला बनाइएको छ. स्थानीय उत्पादनको बजारीकरणका लागि बजार व्यवस्थापन गरिएको छ. वडा नम्बर 6 मुसहर बस्तीमा सिंचाई र वडा नम्बर 8 दलित बस्तीमा खानेपानीको सुविधा पुर्याइएको छ. वडा नम्बर 3 डुबानको समस्या समाधान गरिएको छ. पालिकाका मुख्य नाका तथा सबैजसो सार्वजनिक स्थलमा सिसिटिभी जडान गरिएको छ. सिसिटिभीबाट निगरानी बढाएर अपराध नियन्त्रण र दुर्घटना न्यूनीकरण गर्न गाउँपालिकाले सक्रियता जनाएको छ. प्रविधि मैत्री पालिकाको अभ्यास गरेको प्रतापपुरले सेवालाई प्रभावकारी बनाएको छ. सुशासन र पारदर्शिताको अभ्यास गरिएको छ. यो गाउँपालिका भनेको प्रत्यक्ष रूपमा जनताहरूसँग कनेक्ट भएको एउटा सेवा प्रवाह गर्ने संस्था हो. पब्लिकहरूलाई यो आर्थिक प्रशासन शाखामा डकुमेन्ट आइसकेपछि जति बेला आउँछ आएको उति बेलै भुक्तानी हुनुपर्छ अथवा हुन्छ भन्ने मानसिकता हुँदो रहेछ. अब हामी मलेनिका अन्तर्गत रहेर हामीले सूत्रबाट भुक्तानीहरू लेखिन्छ, खर्च लेख्ने गरिन्छ. कतिपय अवस्थामा यो सिस्टममा भएको कमजोरीको कारणले गर्दा, सिस्टममा आएको खराबीको कारणले गर्दा एक दिन दुई दिनसम्म पनि पेमेन्टहरू नहुने अवस्था आउँछ. आम पब्लिकले त्यस्ता कुराहरू बुझ्दैन. अनि त्यसपछि गएर योजना सञ्चालन गर्ने कुरा क्रममा योजना फाँटबाट अथवा त्यहाँ जुन उहाँहरूले पेस गर्नुपर्ने डकुमेन्टहरू हुन्छ त्यो डकुमेन्टहरू पेस गर्न नसक्ने, कागजहरू पेस गर्न नसक्ने र फलानु कागज लिएर आउनु भन्दाखेरि अलिकति दुःख मान्ने प्रवृत्ति चाहिँ देखिन्छ. नत्र भने यहाँबाट हामीले प्रवाह गर्ने सेवाको हेर्दाखेरि उही दिनमा भुक्तानी हुने व्यवस्था हामीले मिलाइराखेका छौँ. त्यस कारणले गर्दा खासै धेरै असन्तुष्टि छ जस्तो चाहिँ मलाई लाग्दैन. पालिकाको काम गर्दा, विकास निर्माण काम गर्दाखेरि हामी म्याक्सिमम भनेको इभिनिङलाई फोकस गरेछौँ. इभिनिङ मार्फत ठेक्का गर्ने ठेक्का भएपछि ल्याब टेस्टको रिपोर्टको आधारमै भुक्तानी गरिरहेको छौँ. अहिलेसम्म त हामी उपभोक्ता समितिलाई ल्याब टेस्ट गर्न टाढा पराची बुटवल ल्याउनु पर्ने समस्याले गर्दा पालिकाले ल्याबको सामानहरू पनि किनिरहेछ. अब सम्भवतः अर्को आर्थिक वर्षदेखि ल्याब पनि सञ्चालनमै गरेर ल्याब टेस्टको व्यवस्था गरेर काम गर्ने गुणस्तरमा कमी नहोस् भनेर.
हिंसा र कुरीति न्यूनीकरण गरिएको छ। न्यायिक समिति मार्फत गाउँटोलमा स्थानीयले न्यायिक सेवा पाएका छन्। प्राप्त उजुरीलाई मेलमिलापको माध्यमबाट निरूपण गरिन्छ। नजिकको स्थानीय तह, स्थानीय सरकार, नजिकको पालिका, आफ्नै गाउँघरमा आएको उहाँलाई एकदम आशा छ। उहाँहरूको निवेदन र उहाँको जुन मुद्दाहरू छ, हामी एकदम सहज तरिकाले सौहार्दपूर्ण वातावरणमा हामी उहाँहरूको मुद्दा चाहिँ निरूपण गरिरहेछौँ। छलफल मार्फत हामीसँग लगभग 45 मेलमिलापकर्ता हुनुहुन्छ। न्याय समिति सदस्य हामी उपाध्यक्षको संयोजकत्वमा 3 छौँ। त्यो छलफल मार्फत, धेरै जसो हामी छलफल मार्फत नै उहाँहरूको मुद्दाको वा निवेदनको जुन पनि समस्या छ त्यो हामी समाधान गरिरहेका छौँ। धेरैजसो स्थानीय तहमा जनप्रतिनिधिबीच शक्ति सङ्घर्ष हुन्छ। बहुमत र अल्पमतका आधारमा निर्णय गरिन्छ। तर प्रतापपुरमा हरेक निर्णयहरू सर्वसम्मत हुन्छन्। हामी सबैको सार्थक प्रयास प्रतापपुरको समग्र विकास भन्ने लक्ष्य अनुसार सबैलाई समेटेर पालिकाको नेतृत्वले काम गरिरहेको छ। 2 आर्थिक वर्षको बजेट नीति कार्यक्रम मार्फत जनपक्षीय पहिचान बनाएका प्रतापपुरका जनप्रतिनिधि आफूले थालेका काम यही कार्यकालमै सम्पन्न गरेर समृद्धिलाई संस्थागत गर्ने योजनामा छन्। यस्तो आफ्नो 2 वडालाई बनाइदिउँ कि अर्को वडा धचाउँदा केही कामै गर्न नपरोस्, सबै काम मैले नै गरेर भ्याइदिउँ जस्तो लाग्छ म। किनकि अब जनतालाई स्वास्थ्य, शिक्षा र खानेपानी सबै मैले पुर्याइदिएँ भने त्यो जनताले त त्यो आउने जो प्रतिनिधि यहाँ हुन्छ त्यो अरू अरू का विकासमा त ध्यान दिन्छ नि, खालि यसैमा त अल्झी राख्दैन पर्दैन। त्यस कारण हो स्वास्थ्य, शिक्षा र खानेपानीमा विशेष ध्यान दिने, अनि मेयर साहब पनि विशेष ध्यान दिनुभएछ यता हाम्रो वडामा। मैले 1 वडामा मैले नमुनाको रूपमा बनाउने लक्ष्य राखेको छु, किनकि कोल्ड स्टोर, यहाँ व्यायामशाला, अनि वडा कार्यालय भवन, त्यसपछि स्वास्थ्य कार्यालय बन्दैछ, अनि त्यहाँ डिप बोरिङ पनि भएको छ। यहाँ अहिलेसम्म धेरै नै विकास भएको छ वडा नम्बर 1। मभन्दा अगाडि वडाध्यक्षजीले त्यति विद्युतीकरण गराउनु भएको छैन। म अहिले प्रत्येक गाउँमा विद्युतीकरणको योजना राखेछु। 2 गाउँ सकिन लागेछ, अहिले 5 गाउँ मेरो बाँकी छ, यो साल पनि राखेछु। र बोरिङको व्यवस्था, बोरिङ पनि कृषिमा त्यही विद्युतीकरण र बोरिङको व्यवस्था गरेछु। अनि सडकको, नयाँ सडकको निर्माण हुँदैछ, म 2 टोलमा मैले नयाँ सडकको निर्माण पनि गराएको, र ग्राइबिल, अनि हाम्रो एउटा यही टोलमा सोमनीमा पिच पनि बन्दैछ। लगभग 18 हामी बिजुली पोल पनि लगाएछौँ, 6 बनाएछौँ, वडा कार्यालय पनि बनिरहेछ, PCC गाउँ गाउँ गाउँमा बनिरहेछन्। अरू यहाँ मोटरको अलिक कमी छ, स्वास्थ्य चौकी यहाँको छैन, स्वास्थ्य चौकी यहीँ अर्को सालमा यहीँ बनाउने हो। अरू यहाँ अहिले त अहिले किसानीको जस्तै मोटर विद्युत पुगेको छैन, यही हामी कोसिसमा अरू विगत सालमा यिनीहरूले सबै मैले पूर्ति गर्छौँ। हामीले चाहिँ समाज रूपान्तरणको अभियान लिएर र स्थानीय तहको त्यो तलसम्मको समस्याहरूलाई हामीले सम्बोधन गर्नको लागि हामीले उहाँहरूसित बाचा गरेको थियौँ। त्यही बाचाको अनुरूप हामीले शिक्षा, स्वास्थ्य र कृषिलाई नै फोकस गरेर हाम्रा योजनाहरू अघि बढाइरहेको अवस्था छ। अहिलेसम्म 19 लगभग अब 20 हुन लाग्यो, हामीले गरेको कामहरू अरू वडामा पनि हुन्छ, यस्तै कामहरू सबै ठाउँमा हुन्छ, तर हामीले थोरै फरक गरौँ भनेर उद्देश्यका साथ हामीले चाहिँ तपाईँको यो वडामा यो एउटा उज्यालो वडा भनेर एउटा शीर्षक बनाएर कमसेकम 1-2 अवधि राखेर हामीले टोटल गाउँ नै उज्यालो बनाऊ भनेर हाम्रो सोच चाहिँ छ। पालिका स्तरीयमा जे निर्णय गरेर आउनुभएको छ हाम्रो अध्यक्षजीहरू आफ्नो ठाउँमा छ, वडा स्तरमा त अब गाउँघरमा प्रत्येक टोलमा छ कुलो, ढल निकासहरू लगायतका मठ मन्दिरको कुराहरू, त्यसै विषयमा धेरै जसो काम गरिएको छ अहिले वडा स्तरबाट। वडामा प्रायः जस्तो हाम्रो अब जनताको मागअनुसार तपाईँको कृषि, स्वास्थ्य र शिक्षामा हामी विशेष हाम्रो पहल छ, हामी त्यसैमा बढी ध्यान दिएछौँ। र यो पूर्वाधारको कुराहरू त सधैँ नै नचल्ने कुराहरू हो, त्यो त बन्दै जान्छ, बिग्रिँदै नै हो, त्यो त निर्णय चल्यो, तर यो कृषि र स्वास्थ्य शिक्षाले हामी विशेष गराइदिएका छौँ। अब सबभन्दा पहिले त हामीहरू भने थियौँ कि
यो कृषिमा विशेष ध्यान दिन्छौँ, विद्युतीकरण गराइदिन्छौँ, कृषिलाई मनो विशेष ग्राह्यता दिन्छौँ, अनि त्यसपछि हाम्रो स्वास्थ्य छ, स्वास्थ्यमा पनि विशेष ध्यान दिनु पर्यो, अनि शिक्षा, अनि बाटोघाटो, अनि सबभन्दा प्रथममा चाहिँ कृषिलाई राखेका छौँ हामी। पालिकाको आन्तरिक स्रोत सीमित छ, प्रदेश र सङ्घको सहयोग अपेक्षाकृत छैन। तथापि प्रतापपुर गाउँपालिकाले सीमित स्रोतबाट गरेका असीमित कामहरू नमुना योग्य छन्।